आज हामीले यो भिडियोमा हेर्छौं Sintech C10 Pro WiFi रोबोट क्यामेराको सेटअप कसरी गर्न सकिन्छ। त्यसको लागि सबभन्दा फर्स्टमा चाहिँ मोबाइलको एप स्टोरमा जाने अनि यसको मोबाइल एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ। यसको एपको नाम चाहिँ ICsee यो चाहिँ हो। यसलाई सर्च गर्ने। अब मेरोमा अलरेडी इन्स्टल छ, त्यही भएर ओपनको अप्सन आयो, नभए यहाँ चाहिँ इन्स्टलको अप्सन आउँछ। इन्स्टल गरेर अनि यो एपलाई चाहिँ ओपन गर्ने। त्यसपछि यहाँ लोकल भन्ने अप्सनमा क्लिक गर्नुपर्छ अनि एग्रीमा क्लिक गर्ने अनि यो एप भित्र हामी छिरिसक्यौं। त्यसपछि एड बटनमा क्लिक गर्ने, वाइफाई क्यामेरामा क्लिक गर्ने अनि त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्ने, फेरि नेक्स्ट गर्ने। Please input Wi-Fi router password and click OK. जुन वाइफाई सँग यो क्यामेरालाई कनेक्ट गराउनु पर्ने हो त्यो वाइफाई को नाम यहाँ अलरेडी देखाइदिन्छ। अब यो वाइफाई को पासवर्ड चाहिँ यहाँ सही हालेर अनि कन्फर्म गर्नु पर्यो। मैले यहाँ मेरो वाइफाई राउटर को पासवर्ड यहाँ हाले। तपाईले चाहिँ आफ्नो वाइफाई राउटर को पासवर्ड यहाँ हालेर अनि कन्फर्म बटन क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ अब चाहिँ यो नेक्स्ट गर्नुभन्दा अगाडि यो वाइफाई क्यामेरालाई एकचोटी रिसेट गर्नुपर्छ। यो रिसेट गर्नु भएन भने कनेक्सन लिँदैन। रिसेट गर्नको लागि यसको तलतिर यहाँ मेमोरी राख्ने ठाउँ पनि यही हो अनि रिसेट गर्ने बटन पनि यसकै छेउमा हुन्छ। यसलाई चाहिँ थिचेर राख्नुपर्छ लगभग 5-6 सेकेन्डसम्म। Restore factory settings. Please don't power off. 恢复出厂设置中，请勿断电。 रिसेट हुँदैछ। रिसेट भएपछि यसले बोल्छ वेटिङ फर कन्फिगरेसन। त्यसपछि हामी यता मोबाइलमा नेक्स्ट गर्छौं। अहिलेसम्म यहाँ चाहिँ नेक्स्ट नगर्नु। अब यसले चाहिँ वेट टु दी कन्फिगर बोल्यो भनेपछि वेटिङ फर कन्फिगरेसन। अब चाहिँ हामीले यहाँ नेक्स्ट बटन क्लिक गर्छौं। Network is connecting. Please wait a moment. अब यसलाई Please wait 正在连接，请稍后。 Network connection success. Please set the login password. अब चाहिँ यो वाइफाई क्यामेरा वाइफाई राउटरसँग कनेक्ट भइसक्यो। अब चाहिँ यसमा पासवर्ड एकचोटी सेट गर्नुपर्छ। हामीले चाहिँ पासवर्ड राख्नै पर्छ सेक्युरिटी रिजनको कारणले। यहाँ चाहिँ के पासवर्ड राख्ने मन छ दुईचोटी राखेर अनि कन्फर्म गरिदिने। यहाँ मैले पासवर्ड राखिसके। अब चाहिँ कन्फर्म गर्ने। तपाई आफ्नो हिसाबले पासवर्ड राख्नु अनि कन्फर्म गरिदिनु। त्यसपछि यो क्यामेराको नाम चाहिँ के राख्ने। अब नाम चाहिँ लिभिङ रुम राख्दिए मैले। सेभ गरे। अब चाहिँ यसमा सिधै नेक्स्ट गर्दिने, केही चेन्ज नगरिकन कन्फर्म डन। अब यो क्यामेरा यसमा क्लिक गरेपछि प्ले भइहाल्छ। अब यो क्यामेरा सेटअप भइसक्यो। यो क्यामेरालाई जुनसुकै ठाउँबाट तपाईको मोबाइलमा इन्टरनेट छ भने हेर्न सकिन्छ। त्यसपछि नेक्स्ट काम के गर्नुपर्छ, यसको जुन छ मेमोरीलाई एकचोटी फर्मेट गरिदिनु पर्ने हुन्छ। त्यसको लागि सेटिङमा जाने अनि लोकल स्टोरेजमा जाने। यस्तो देखाउँछ। तलतिर फर्मेट भन्ने बटनमा क्लिक गरेर कन्फर्म गरिदिने। एकछिन टाइम लिन सक्छ, त्यही भएर अब चाहिँ यो फर्मेट भइसक्यो। अब ब्याक जाने। अब चाहिँ हाम्रो रिकर्डिङ स्टार्ट भइसक्यो। यसको प्लेब्याक पनि हेर्न सकिन्छ। प्लेब्याक हेर्नको लागि चाहिँ यो लोकल रिकर्ड भन्ने बटनमा क्लिक गर्ने। त्यसपछि यो ठ्याक्कै यसले प्लेब्याक भइरहेछ। अब पुरानो भिडियो हेर्दाखेरि डेट चाहिँ यहाँबाट छान्ने, कुन डेटको भिडियो हेर्नुपर्ने र टाइम यहाँबाट छान्नुपर्छ।
कति बजेदेखि कति बजेसम्मको भिडियो हेर्नुपर्ने हो। अब प्लेब्याक भइसक्यो। अब लास्ट एउटा चाहिँ हामीले के हेर्नुपर्छ, जस्तै यो क्यामेरा अहिले यसरी छ भने यसको पिक्चर यहाँ सुल्टो आइरहेछ, यो सुल्टो पिक्चर आयो। अब यो क्यामेरा छतमा लगाएपछि यसरी उल्टाउनु पर्छ। अब यसरी क्यामेरा फिट गरेपछि यसरी क्यामेरा लगाउँदाखेरि यहाँ पिक्चर उल्टो आयो। अब यो पिक्चरलाई कसरी सुल्टाउन सकिन्छ, त्यसको लागि चाहिँ सेटिङमा जाने, अनि बेसिक सेटिङमा जाने, त्यस पछाडि फ्लिप अप डाउनलाई अन गरिदिने र त्यसको माथि फ्लिप लेफ्ट राइट छ, यो दुईटैलाई अन गरेर अनि सेभ गरिदिने। यो सेभ गरेपछि अब पिक्चर सुल्टो भइहाल्यो। ल हेर्नुस्, अब चाहिँ यो यहाँ क्यामेरा उल्टो छ तर पनि यसको पिक्चर चाहिँ यहाँ सुल्टो देखाइरहेछ। यति नै हो सिन्टेक C10 प्रो वाइफाई रोबोट क्यामेराको सेटअप। यो भिडियो हेर्नको लागि धन्यवाद।